के तपाईलाई थाहा छ यो संसारका सिर्फ 1% मानिसले नै यो संसारको लगभग 96% धन कमाउँछन् के तपाई सोच्नुहुन्छ यो एउटा सामयिक मात्र हो तर यो कुरा त पूर्व निर्धारित छ उसलाई एक खास कुराको ज्ञान छ असममा उसलाई एउटा रहस्यको ज्ञान छ र त्यही रहस्य अब म तपाईलाई बताउन लागिरहेको छु त्यो रहस्यको नाम हो आकर्षणको नियम तपाई ब्रह्माण्डको सबैभन्दा शक्तिशाली चुम्बक हो तपाईमा यस्तो चुम्बकीय शक्ति छ जुन दुनियाको कुनै पनि कुरा भन्दा धेरै शक्तिशाली छ मूलभूत रूपमा आकर्षणको नियमले यसो भन्छ कि समान कुराले समान कुरालाई आकर्षित गर्छ तपाई कहिले यस्तो कुराको बारेमा सोच्न थाल्नु भएको छ जसबाट तपाई खुसी हुनुहुन्थ्यो तपाईले त्यसको बारेमा जति धेरै सोच्नु भयो त्यो त्यति नै धेरै नराम्रो लाग्न थाल्यो यस्तो यसकारणले भयो किनकि जब तपाई लगातार एउटै विचार सोच्नुहुन्छ तब आकर्षणको नियमले तत्कालै त्यस्तै अरु विचार तपाईतिर ल्याउन थाल्छ के मिनेटमा तपाईको दिमागमा यति धेरै दुखद विचारहरू भरिने छन् कि स्थिति पहिलेको भन्दा नराम्रो देखिन थाल्नेछ तपाई यस बारेमा जति धेरै सोच्नु हुनेछ त्यति नै धेरै चिन्तित हुनु हुनेछ हुन सक्छ तपाईलाई समान विचार आकर्षित गर्ने तर दिएको अनुभव पनि भएको होस् हुन सक्छ तपाईले कुनै गीत सुनेपछि तपाईले त्यो गीतलाई आफ्नो दिमागबाट हटाउन सक्नु भएको छैन र त्यो गीत तपाईको दिमागमा बारम्बार बजिरहेको होला हुन सक्छ तपाईलाई थाहा पनि छैन तर त्यो गीत सुन्दा तपाईले त्यसमा आफ्नो पूरा ध्यान केन्द्रित गर्नु भएको थियो यस्तो गरेर तपाई त्यो गीतको विचार जस्तो अन्य विचारलाई सशक्त रूपमा आकर्षित गरिरहनु भएको थियो यसैले आकर्षणको नियम सक्रिय भयो र त्यसले त्यो गीतको विचारसँग मिल्दोजुल्दो विचार तपाईतिर आकर्षित गरिदियो मानिसको रूपमा हामीहरुको काम भनेको आफ्नो दिमागमा यस्तो विचार राख्नु हो जुन विचार हामी चाहन्छौ हामी यस बारेमा स्पष्ट हुनुपर्छ कि हामी के चाहन्छौ यस्तो गरेर हामी ब्रह्माण्डको महानतम नियम मध्ये एकलाई सक्रिय बनाउँछौ जुन आकर्षणको नियम हो तपाई जे कुराको बारेमा सबैभन्दा धेरै सोच्नुहुन्छ त्यही कुरा बन्छ तपाई जुन वस्तु या व्यक्तिको बारेमा सबैभन्दा धेरै सोच्नुहुन्छ त्यसलाई आफूतिर आकर्षित गर्नु पनि हुन्छ तपाईको वर्तमान जीवन तपाईको पुरानो विचारहरुको प्रतिबिम्ब हो यसमा तपाईसँग रहेको सारा राम्रो कुरा सामेल छ र ती कुरा पनि जुन सायद त्यति राम्रो छैन किनकि तपाई आफूतिर त्यसलाई आकर्षित गर्नुहुन्छ जसको बारेमा तपाई सबैभन्दा धेरै सोच्नुहुन्छ यसैले यो सजिलै थाहा पाउन सकिन्छ कि जीवनको हर क्षेत्रको बारेमा तपाईको प्रबल विचार के हो किनकि त्यो वास्तविकतामा बदिसकेको छ अहिलेसम्म अब तपाई रहस्य सिकिरहनु भएको छ र यसमा अमल गरेर हरेक कुरा बदल्न सक्नुहुन्छ यदि तपाई आफ्नो दिमागमा कुनै कुरा देख्नुहुन्छ भने त्यो तपाईको हातमा आउनेछ यदि तपाई आफ्नो दिमागमा सोच्नुहुन्छ कि तपाई के चाहनुहुन्छ र त्यसलाई नै आफ्नो प्रबल विचार बनाउनुहुन्छ भने त्यो कुरा तपाईको जीवनमा प्रकट हुनेछ धेरै जसो मानिसले यो बुझ्दैनन् कि हर विचारको एक फ्रिक्वेन्सी हुन्छ हामी विचारलाई नाप्न सक्छौँ यसैले यदि तपाईँ बारम्बार एउटै कुराको बारेमा सोचिरहनु भएको छ भने आफ्नो दिमागमा त्यो चमचमाउँदो नयाँ कारको मालिक बन्ने कल्पना गरिरहनु भएको छ त्यो पैसाको मालिक बन्ने जसको आवश्यकता तपाईँलाई छ कम्पनी बनाउने आदर्श जीवनसाथी पाउने यदि तपाईँले त्यो सबै कुरा आफ्नो कल्पनामा देखिरहनु भएको छ भने तपाईँ त्यो फ्रिक्वेन्सीलाई लगातार सम्प्रेषित गरिरहनु भएको छ जब तपाईँ आफ्नो समृद्ध जीवनको कल्पना गर्नुहुन्छ तब तपाईँ आकर्षणको नियमद्वारा सशक्त र सचेतन रूपमा आफ्नो जीवनको निर्माण गरिरहनु भएको छ यो काम यति सजिलो छ तर फेरि सबैभन्दा धेरै प्रश्न आउँछ कि हर मानिस आफ्नो सपनाको जिन्दगी किन बाँचिरहेको छैनन् त मानिसहरूले उनीहरूले चाहेको कुरा नपाउनुको एकमात्र कारण हो उनीहरू त्यो कुराको बारेमा धेरै सोचिरहेका छन् जे उनीहरू चाहँदैनन् तर चाहेको कुराको बारेमा सोच्दै सोच्दैनन् आफ्नो विचारमा ध्यान दिनुहोस् र आफ्नो शब्द सुन्नुहोस् नियम शाश्वत छ र यसमा कति चुक छैन मानव जातिमा सदियोदेखि एक महामारी फैलिएको छ जुन प्लेगभन्दा पनि धेरै भयङ्कर छ त्यो महामारी हो चाहन्नको महामारी मानिस यो महामारीलाई बढावा दिइरहेका छन् जब उनीहरू ती कुरामा प्रबल रूपमा सोच्छन् बोल्छन् काम गर्छन् र ध्यान केन्द्रित गर्छन् जुन उनीहरू चाहँदैनन् मानिसहरूले यस्ता कुराहरूमा धेरै सोच्छन् र यस्ता कुराहरूको बारेमा धेरै बोल्छन् धेरै काम गर्छन् र यस्ता कुरामा धेरै ध्यान केन्द्रित पनि गर्छन् जुन कुरा उनीहरूले आफ्नो लाइफमा चाहँदैनन् तर अबको पिँढीले इतिहास बदल्नेछ किनकि हामीले त्यो ज्ञान पाइरहेका छौँ जसले हामीहरूलाई यो महामारीबाट मुक्ति दिलाउन सक्छ यो तपाईँबाटै सुरु हुन्छ यसका लागि तपाईँले बस त्यो सोच्नु र बोल्नुपर्छ जे तपाईँ चाहनुहुन्छ आकर्षणको नियमले यो कुराको वास्ता गर्दैन कि तपाईँ कुन कुरालाई राम्रो मान्नुहुन्छ या कुन कुरालाई नराम्रो तपाईँ यो चाहनुहुन्छ या हुन्न यो नियमले तपाईँको विचारमा प्रतिक्रिया गर्छ
यसैले यदि तपाईँ ऋणको पहाड देखेर नराम्रो महसुस गरिरहनु भएको छ भने तपाईँले ब्रह्माण्डमा यो सङ्केत पठाइरहनु भएको छ कि म यति भारी ऋणबाट नराम्रो महसुस गरिरहेको छु। तपाईँ यो कुरा आफ्नो अस्तित्वको हर स्तरमा महसुस गरिरहनु भएको छ। परिणाम तपाईँले यही कुरा अरू धेरै पाउनुहुनेछ। आकर्षणको नियम नैसर्गिक नियम हो, यो निष्पक्ष छ र राम्रो या नराम्रो कुरामा यसले फरक छुट्याउँदैन। यसले तपाईँको विचारलाई तपाईँको जीवनमा साकार बनाइदिन्छ। तपाईँ जे कुराको बारेमा सोच्नुहुन्छ आकर्षणको नियमले तपाईँलाई त्यही कुरा दिन्छ। आकर्षणको नियम साँच्चैकै आज्ञाकारी छ। जब तपाईँ आफूले चाहेको कुराको बारेमा सोच्नुहुन्छ र पुरा सोचाइका साथ त्यसमा ध्यान केन्द्रित गर्नुहुन्छ तब आकर्षणको नियमले तपाईँलाई आफूले चाहेको कुरा दिनेछ। हरेक पटक जब तपाईँ ती कुरामा ध्यान केन्द्रित गर्नुहुन्छ जुन तपाईँ चाहनुहुन्न, म ढिलो गरेर पुग्न चाहन्न, म ढिलो पुग्न चाहन्न, तब आकर्षणको नियमले यो सुन्दैन कि तपाईँ चाहनुहुन्न, उसले त बस ती कुरा प्रकट गर्नेछ जसको बारेमा तपाईँले सोचिरहनु भएको छ। यसैले यस्तो बारम्बार र हरेक पटक हुन्छ। आकर्षणको नियम इच्छा या अनिच्छामा भेदभाव गर्दैन। जब तपाईँ कुनै कुरामा ध्यान केन्द्रित गर्नुहुन्छ चाहे त्यो जेसुकै होस्, तब तपाईँ असममा त्यसलाई आफ्नो जीवनमा साकार गरिरहनु भएको छ। जब तपाईँ आफूले चाहेको कुनै कुरामा आफ्नो विचार केन्द्रित गर्नुहुन्छ र एकाग्रता बनाइराख्नुहुन्छ तब तपाईँ त्यसै क्षण ब्रह्माण्डको सबैभन्दा प्रबल शक्तिसँग आफ्नो चाहेको कुराको आह्वान गरिरहनु भएको छ। आकर्षणको नियम हुँदैन र चाहन्न या कुनै खालको नकारात्मक शब्दलाई नाप्न सक्दैन। जब तपाईँ नकारात्मक शब्द बोल्नुहुन्छ तब आकर्षणको नियमले यो सुन्छ, म नराम्रो हेयरकट चाहन्न, म नराम्रो हेयरकट चाहन्छु, म चाहन्न कि मलाई ढिलो होस्, म चाहन्छु कि मलाई ढिलो होस्, म चाहन्न कि त्यो व्यक्तिले मसँग नराम्रो व्यवहार देखाओस्, म चाहन्छु कि त्यो व्यक्ति र अर्को मानिसले मसँग नराम्रो व्यवहार देखाओस्, म चाहन्न कि रेस्टुरेन्टवालाले हाम्रो टेबल अरू कसैलाई दिउन्, म चाहन्छु कि रेस्टुरेन्टवालाले हाम्रो टेबल अरू कसैलाई दिउन्, म चाहन्न कि यो जुत्ता साँगुरो होस्, म चाहन्छु कि यो जुत्ता साँगुरो होस्, म यो काम पुरा गर्न सक्दिनँ, म यो बाहेक पनि यस्ता धेरै काम गर्न चाहन्छु जुन म सम्हाल्न सक्दिनँ, म फ्लूको शिकार हुन चाहन्न, म फ्लू र अन्य रोगको शिकार हुन चाहन्छु, म बहस गर्न चाहन्न, म अरू धेरै बहस गर्न चाहन्छु, मसँग यसरी नबोल, म चाहन्छु तपाईँ मसँग यसरी बोल्नुहोस् र अरू मानिसले पनि मसँग यसै गरी बोलुन्। आकर्षणको नियमले त्यही दिइरहेको छ जसको बारेमा तपाईँ सोचिरहनु भएको छ। कुरा यति नै हो, आकर्षणको नियमले सधैँ काम गर्छ। चाहे तपाईँ यसमा विश्वास गर्नुहोस् या नगर्नुहोस्, चाहे तपाईँ यो बुझ्नुहोस् या नबुझ्नुहोस्, आकर्षणको नियम सिर्जनको नियम हो। क्वान्टम भौतिक शास्त्रीले हामीलाई बताउँछन् कि समुच्च ब्रह्माण्ड विचारबाट उत्पन्न भएको छ। तपाईँ आफ्नो विचार र आकर्षणको नियमद्वारा आफ्नो जीवनको सिर्जना गर्न सक्नुहुन्छ र हर मानिसले यही गरिरहेको छ। तपाईँ यो कुरा बुझ्नुहोस् या नबुझ्नुहोस्, यो सधैँ सक्रिय छ। जब तपाईँ यो महान नियम थाहा पाउनुहुन्छ तब तपाईँलाई थाहा हुनेछ कि तपाईँ कति अविश्वसनीय रूपमा शक्तिशाली हुनुहुन्छ र तपाईँ सिर्फ सोचेर आफ्नो जीवनमा कति धेरै फरक ल्याउन सक्नुहुन्छ। यसले त्यति नै काम गर्छ जति तपाईँ सोच्नुहुन्छ। जब तपाईँको विचार प्रभावित हुन्छ आकर्षणको नियमले काम गर्न थाल्छ। जब तपाईँ अतीतको बारेमा सोच्नुहुन्छ तब आकर्षणको नियमले काम गर्न थाल्छ। जब तपाईँ वर्तमान या भविष्यको बारेमा सोच्नुहुन्छ तब आकर्षणको नियमले काम गर्न थाल्छ। यो एक अन्तहीन प्रक्रिया हो, कुनै पज बटन होइन। तपाईँको विचार झैँ यो पनि सधैँ सक्रिय रहन्छ चाहे तपाईँलाई यसको अनुभूति होस् या नहोस्। जब तपाईँ कसैसँग बोल्नुहुन्छ या कसैको कुरा सुन्नुहुन्छ तब तपाईँ सोचिरहनु भएको हुन्छ। जब तपाईँ पत्रिका पढ्नुभएको हुन्छ या टेलिभिजन हेर्नुहुन्छ तब तपाईँ सोचिरहनु भएको हुन्छ। जब तपाईँ अतीतको घटना सम्झिनुहुन्छ तब पनि तपाईँ सोचिरहनु भएकै हुन्छ। जब तपाईँ भविष्यको बारेमा विचार गर्नुहुन्छ तब पनि तपाईँले सोचिरहनु भएकै हुन्छ। जब तपाईँ कार चलाउनुहुन्छ तब पनि तपाईँ सोचिरहनु भएकै हुन्छ। जब तपाईँ बिहान तयार हुनुहुन्छ तब पनि तपाईँले सोचिरहनु भएकै हुन्छ। हामीमध्ये धेरैजसो मानिसको सोचाइ तब बन्द हुन्छ जब हामी सोच्छौँ। हुन त निद्रामा पनि आकर्षणको शक्ति सुत्नु अगाडिको हाम्रो अन्तिम विचार कस्तो थियो त्यही विचारमा काम गर्छ। जब कुनै मानिसको मनमा कुनै विचार आउँछ या उसँग सोच्ने दीर्घकालीन दृष्टिकोण हुन्छ तब उसले सिर्जन गरिरहेको छ। ती विचारबाट कुनै कुरा प्रकट हुनेवाला छ। तपाईँ यस समय जे सोचिरहनु भएको छ त्यसबाट आफ्नो भावी जीवनको रचना गरिरहनु भएको छ। तपाईँ आफ्नो विचारबाट आफ्नो जीवनको निर्माण गरिरहनु भएको छ किनकि तपाईँ सधैँ सोचिरहनु भएको छ। त्यसैले तपाईँ सधैँ निर्माण गरिरहनु भएको छ। तपाईँ जे बारेमा सबैभन्दा धेरै सोच्नुहुन्छ या जसमा सबैभन्दा धेरै ध्यान केन्द्रित गर्नुहुन्छ
त्यही तपाईको जीवनमा प्रकट हुनेछ प्रकृतिको सबै नियम जै यो नियम पनि बिल्कुल सटीक छ तपाई आफ्नो जीवनको रचना गर्नुहुन्छ तपाई जे रोप्नुहुन्छ त्यही काट्नुहुन्छ तपाईको विचार बीउ हो र तपाई जे फसल काट्नुहुन्छ त्यो तपाईले रोपेको बीउमा निर्भर गर्छ यदि तपाई गुनासो गरिरहनु भएको छ भने आकर्षणको नियम प्रबलताले काम गरेर तपाईको जीवनमा त्यस्तै अरु धेरै स्थितिहरु ल्याउनेछ जसमा तपाईलाई गुनासो हुनेछ यदि तपाई कसैको दुःख एकाग्रताले सुनिरहनु भएको छ उससँग सहानुभूति राखिरहनु भएको छ उससँग सहमत भइरहनु भएको छ भने त्यसै क्षण तपाई आफूतिर यस्तो स्थिति आकर्षित गरिरहनु भएको छ जसको बारेमा तपाईले दुःख व्यक्त गर्नु हुनेछ तपाईको विचार जुन कुरामा केन्द्रित हुन्छ यो नियमले तपाईतिर ठीक त्यही कुरा प्रसारित र प्रकट गर्छ यो सशक्त ज्ञानबाट तपाई आफ्नो सोच्ने तरिकालाई बदल्न सक्नुहुन्छ र यसरी आफ्नो जीवनको हर परिस्थिति तथा घटना पूर्ण रूपमा बदल्न सक्नुहुन्छ तपाई तिनी प्रबल विचारलाई आकर्षित गर्नुहुन्छ जसलाई तपाई आफ्नो जागरूकतामा राख्नुहुन्छ चाहे त्यो विचार चेतन होस् या अचेतन यही मूल कुरा हो तपाई आजभन्दा पहिले आफ्नो विचारको बारेमा जागरूक हुनुस् या नहुनुस् तर अब त तपाई जागरूक भइसक्नु भएको छ अब तपाईले रहस्य थाहा पाइसक्नु भएको छ र गहिरो निद्राबाट जागिरहनु भएको छ अब तपाई जागरूक बनिरहनु भएको छ ज्ञानको बारेमा नियमको बारेमा त्यो शक्तिको बारेमा जे तपाईको विचारमा छ धेरै ध्यानले हेरेमा तपाईले पाउनु हुनेछ यो रहस्य यानी हाम्रो दिमाग र सोचाइको शक्ति दैनिक जीवनमा चारैतिर रहेको छ हामीले त बस आफ्नो आँखा खोलेर हेर्नु पर्छ तपाईले यो आकर्षणको नियम सबैतिर देख्न सक्नुहुन्छ तपाई हरेक कुरा आफूतिर आकर्षित गरिरहनु भएको छ र आसपासका मानिस नोकरी परिस्थिति स्वास्थ्य धन ऋण खुशी तपाईको कार तपाईको समुदाय तपाईले यी सबै कुरालाई चुम्बक जैं आफूतिर तान्नु भएको छ तपाई जुन कुराको बारेमा सोच्नुहुन्छ त्यसलाई वास्तविकतामा बदल्नुहुन्छ तपाईको पूरा जीवन तपाईको दिमागमा घुम्ने विचारको प्रकटीकरण हो यसले ब्रह्माण्ड बनाउँछ कुनै कुरा आकर्षणको नियम भन्दा पर छैन तपाईको जिन्दगी तपाईको प्रबल विचारको ऐना हो यो धरतीमा रहेका सारा जीवित प्राणी आकर्षणको नियमको माध्यमले काम गर्छन् मानिससँग दिमाग छ विवेक छ उ आफ्नो स्वतन्त्र इच्छाको प्रयोग गरेर आफ्नो विचार रोज्न सक्छ उसँग निर्णय गर्ने र आफ्नो मानसिक विचारद्वारा आफ्नो जीवनको निर्माण गर्ने शक्ति हुन्छ यदि तपाई ब्रह्माण्डको सबैभन्दा शक्तिशाली ट्रान्समिटर टावर बन्ने उपमाको बारेमा सोच्नुहुन्छ भने तपाईले डाक्टर बोल्फको शब्दमा यसको झलक पाउनुहुनेछ तपाईको मस्तिष्कले जस्तो विचार सोच्छ त्यस्तै तस्विर जिन्दगीको अनुभवको रूपमा तपाईतिर प्रसारित हुन्छ तपाई आफ्नो विचारबाट सिर्फ आफ्नो जीवनको निर्माण मात्र गर्नुहुन्न बरु विश्वको निर्माणमा पनि प्रबल योगदान दिनुहुन्छ यदि तपाई सोच्नुहुन्छ कि तपाई महत्त्वहीन हुनुहुन्छ र यो दुनियाँमा तपाईसँग अलिकति पनि शक्ति छैन तब फेरि सोच्नुहोस् साँचो त यो हो कि तपाईको मस्तिष्क तपाईको आसपासको दुनियाँलाई आकार दिइरहेको छ पछिल्लो 80 वर्षमा क्वांटम भौतिक शास्त्रीको आश्चर्यजनक कार्य र खोजको कारण अब हामीले मानवीय मस्तिष्कको असीमित सृजनात्मक शक्तिलाई धेरै राम्रोसँग बुझिसकेका छौँ उनको निष्कर्ष विश्वका महानतम चिन्तकको शब्द अनुरूप छ जसमा कार्नेगी इमर्सन शेक्सपियर बेकन कृष्णमूर्ति र बुद्ध सामेल छन् यदि तपाईले यो नियम बुझ्नुहुन्न भने यसको मतलब यो होइन कि तपाईले यो नियम अस्वीकार गर्नुपर्छ हुनसक्छ तपाईले बिजुलीलाई बुझ्नुहुन्न तर यति भएर पनि तपाई त्यसको लाभको आनन्द लिनुहुन्छ मलाई थाहा छैन बिजुलीले कस्तो काम गर्छ तर मलाई यो कुरा थाहा छ कि तपाई बिजुलीबाट मानिसको डिनर पकाउन सक्नुहुन्छ धेरै जसो यो महान रहस्यलाई बुझेपछि मानिस यो कुरादेखि डराउँछन् कि उनीहरूसँग कति धेरै नकारात्मक विचार छ उनीहरूले थाहा पाउनुपर्छ कि वैज्ञानिक रूपमा यो साबित भइसकेको छ सकारात्मक विचार नकारात्मक विचारभन्दा सयौँ गुणा धेरै शक्तिशाली छ यो थाहा पाएपछि मानिसको चिन्ता धेरै कम हुन्छ साँचो त यो हो कि तपाईँको जीवनमा कुनै नकारात्मक कुरा ल्याउनको लागि धेरै नकारात्मक विचार र लगातार नकारात्मक सोचको आवश्यकता हुन्छ हुन त यदि तपाईँ धेरै समयसम्म नकारात्मक विचार सोचिरहनुहुन्छ भने त्यो तपाईँको जीवनमा प्रकट हुनेछ यदि तपाईँ नकारात्मक विचारको बारेमा चिन्ता गर्नुहुन्छ भने तपाईँ आफ्नो नकारात्मक विचारको बारेमा अरू धेरै चिन्तालाई आकर्षित गर्नुहुन्छ तथा त्यसलाई कयौँ गुणा बढाउनुहुन्छ यसै समय फैसला गर्नुहोस् तपाईँ सिर्फ राम्रो विचार सोच्नुहुनेछ यसै समय ब्रह्माण्डको अगाडि घोषणा गर्नुहोस् कि तपाईँका सबै राम्रा विचार शक्तिशाली छन् र सबै नकारात्मक विचार कमजोर छन् धन्य छ ईश्वर विचार आउनु र साकार हुनुको बिचमा दूरी हुन्छ समय लाग्छ धन्य छ तपाईँका सबै विचार तत्काल साँचो हुँदैन यदि यस्तो हुन्थ्यो भने हामी मुस्किलमा पर्ने थियौँ समय लाग्ने र ढिलो हुनाले तपाईँलाई फाइदा हुन्छ यसबाट तपाईँले
फेरि आकलन गर्ने आफूले चाहेको कुराको बारेमा सोच्ने र नयाँ विकल्प रोज्ने मौका पाउनुहुन्छ। आफ्नो जीवनको निर्माण गर्ने सारा शक्ति तपाईँसँग छ किनकि यस समय तपाईँ यही सोचिरहनु भएको छ। यदि तपाईँको मनमा नकारात्मक विचार छ जुन साकार हुनाले तपाईँलाई फाइदा हुँदैन तब तपाईँ यसै समय आफ्नो विचार बदल्न सक्नुहुन्छ। तपाईँ आफ्नो पुरानो विचार मेटाएर त्यसको स्थानमा राम्रो विचार राख्न सक्नुहुन्छ। समय मिलेपछि तपाईँलाई फाइदा हुन्छ किनकि तपाईँ यस बिचमा नयाँ विचार सोच्न सक्नुहुन्छ र नयाँ फ्रिक्वेन्सी प्रेषित गर्न सक्नुहुन्छ। त्यही भएर आफ्नो विचारको बारेमा जागरुक बन्नुहोस्, आफ्नो विचार सावधानीपूर्वक रोज्नुहोस् र यो प्रक्रियामा मजा लिनुहोस् किनकि तपाईँ आफ्नो जीवनको मास्टरपिस हो, तपाईँ आफ्नो जीवनको माइकल एन्जेल हो। तपाईँ जुन डेभिडको मूर्ति बनाइरहनु भएको छ त्यो तपाईँ आफै हो। हामीहरूले आफ्नो मस्तिष्कमा विजय पाउने एउटा मात्र तरिका भनेको हामीले आफ्नो मस्तिष्कलाई शान्त राख्नु हो। आफ्नो मस्तिष्कलाई शान्त राख्नको लागि तपाईँले ध्यान मेडिटेसन गर्न सक्नुहुन्छ। आफ्नो विचारको बारेमा जागरुक बन्नको लागि तपाईँ यो सङ्कल्प पनि गर्न सक्नुहुन्छ, म आफ्नो विचारको मालिक हुँ। यसलाई बारम्बार दोहोऱ्याउनुहोस्, म आफ्नो विचारको मालिक हुँ, म आफ्नो विचारको मालिक हुँ, म आफ्नो विचारको मालिक हुँ। तब आकर्षणको नियमद्वारा तपाईँ साँच्चैकै यस्तो बन्नुहुन्छ। तपाईँले अब त्यो ज्ञान पाइरहनु भएको छ जसद्वारा तपाईँ आफ्नो सबैभन्दा भव्य संस्करण बनाउन सक्नुहुन्छ। तपाईँको त्यो भव्य संस्करणको सम्भावना पहिलेदेखि तपाईँको सबैभन्दा भव्य संस्करणको फ्रिक्वेन्सीमा रहेको छ। फैसला गर्नुहोस् तपाईँ के बन्न गर्न र पाउन चाहनुहुन्छ, यसको बारेमा सोच्नुहोस् र फ्रिक्वेन्सीलाई पठाउनुहोस्। तपाईँको सपना साकार हुनेछ। अन्त्यमा हामीले यो भिडियोबाट के कुरा सिक्यौँ भने आकर्षणको नियम जीवनको महान रहस्य हो। आकर्षणको नियमले भन्छ समान कुराले समान कुरालाई आकर्षित गर्छ। यसैले जब तपाईँ एक विचार सोच्नुहुन्छ तब तपाईँ त्यस्तै अन्य विचार आफूतिर आकर्षित गर्नुहुन्छ। विचार चुम्बकीय छ र हर विचारको एक फ्रिक्वेन्सी हुन्छ। जब तपाईँको मनमा विचार आउँछ तब त्यो ब्रह्माण्डमा पुग्छ र चुम्बक झैँ त्यही फ्रिक्वेन्सीको सारा कुरा आकर्षित गर्छ। यदि तपाईँ आफ्नो जिन्दगीमा कुनै कुरा बदल्न चाहनुहुन्छ भने आफ्नो विचार बदलेर फ्रिक्वेन्सी बदल्नुहोस्। तपाईँको वर्तमान विचारले तपाईँको भावी जीवनको निर्माण गरिरहेको छ। तपाईँ जे कुराको बारेमा सबैभन्दा धेरै सोच्नुहुन्छ या जसमा सबैभन्दा धेरै ध्यान केन्द्रित गर्नुहुन्छ त्यो तपाईँको जिन्दगीमा प्रकट हुनेछ।